चिरेर उसको बाबु हिँड्दा हिँड्दै अचम्मको गुफामा पुग्छ। गुफाबाट चिरेपछि नौलो संसारमा पुग्छन्। त्यहाँ चाहिँ मिण्डकै मिण्डकको मूर्तिहरू हुन्छ र सहर पुरै खाली हुन्छ। सहर खाली, सहरमा तिनीहरूले होटेलमा खाना भेट्छन् र खाना खान्छन्। खाना खाँदै तिनीहरू चाहिँ चोचे भन्छन्। चोचे भनिसकेपछि चिरो एकदम डराउँछ। डराएर ऊ यताउता भाग्छ। भाग्दा चाहिँ बाहिर पुरै भूतै भूतहरू, यस्ता अदृश्य भूतहरू देखा पर्छन् र त्यसलाई चाहिँ हाकुले चाहिँ भेटाउँछ। हाकुले उसलाई प्रोटेक्ट गर्दै गर्दै एउटा सुनसान ठाउँमा लिएर जान्छ। त्यहाँ लगेर उसले चाहिँ त्यहाँको बारेमा सबै कुरा सम्झाउँछ र यहाँ चाहिँ काम पाउनको लागि कामाजीकोमा गएपछि बल्ल तैँले चाहिँ यहाँबाट बच्चेस्, चोचे बनिदिनेस् भनेर भनिदिन्छ। अनि त्यसपछि ऊ कामाजीकोमा हिँड्दै हिँड्दै जान्छ। यसरी ऊ कामाजीकोमा पुगेपछि त्यहाँ काम गर्ने सानसानो कमीलाई देख्छ। कामाजीको एकदम धेरै हात हुन्छ। उसले काम गरेको गरे गरेको गरे गरेको गरे गर्छ र उसले चाहिँ चिरोलाई कुनै पनि काम दिन नसक्ने कुरा चाहिँ जनाउँछ। त्यसपछि चाहिँ उसले गएर एउटा उइसलाई भेट्न भन्छ। उइससँग चाहिँ गएपछि उसले उइसलाई भेट्छ। भेटेर चाहिँ यसरी उइसको ढोका पनि यस्तो अचम्मको हुन्छ। अनि उइसले उसलाई जबरजस्ती यसरी तानिदिन्छ। तानेर लिएर जान्छ। उइसका टाउकै टाउका हाले मान्छेहरू हुन्छन्। टाउका हाले मान्छेहरू उफ्रिन्छन्, उसलाई डराउन दिन्छन् र उइसले कुनै कुनै काम नदिने भनिदिन्छ। र लास्टमा चाहिँ उसको अनुरोधमा, चिरोको अनुरोधमा उसले काम दिन्छ। तर काम दिए बापत उसले साइन गर्न लगाउँछ र यसरी साइन गर्दा उसले चिरोको नाम चोरिदिन्छ। यसरी नाम चोरेपछि उसले यदि नाम भुल्यो भने भुल्ने हुन्छ र भुलेपछि यो संसारबाट जान सक्दिने, यो कुरा चाहिँ हाकुले चाहिँ उसलाई भनेकी हुन्छ। र उइस लास्टमा जब चाहिँ दिन हुन्छ यसरी अर्को दुनियाँमा जान्छन्। र चिरो आफ्नो बुवा आमालाई भेट्नको लागि चाहिँ त्यहाँबाट निक्लिन्छ। दिउँसमा निक्लिएर चाहिँ हेरेर चाहिँ उनीहरू चोचेको खोरमा यसरी बसिरहेका हुन्छन् र चिरोलाई नाम भुल्छेस् भनेर हाकुले उसलाई लेटर प्याड दिन्छ। एक दिन चिरोले एउटा भूतलाई चाहिँ भित्र जान दिन्छ अनि त्यसले चिरोलाई धेरै नै हेल्प गर्छ। अनि यो ट्याब्लेट जस्तो कुरोले चिरोले चाहिँ कामाजीबाट जे कुरा पनि प्राप्त गर्न सकिन्छ। र यसरी उसले होटेलमा काम गर्छ। यो होटेलमा चाहिँ एक दिन एकदम फोहोर मिण्डक आउँछ। अनि यसले चाहिँ के गर्छ भन्दा यसलाई सफा गर्न कसैले पनि सक्दैनन्। सफा गर्न नसकेपछि चिरोलाई नै पठाउँछन्। चिरोले त्यहाँ लगेर यसरी एकदम घनाएको ठाउँमा चाहिँ लिएर जान्छ, सफा गर्छ। अनि सफा गरेर उसलाई चाहिँ राम्रो बनाउँछ। त्यहाँबाट एकदम मैलाहरू निक्लिन्छ। यसरी बाइकहरू, कारहरू, सबै जति फोहोर छ, बसहरू, सिटीको फोहोरहरू जति, त्यसैको पेटबाट निक्लिन्छ। यसरी निक्लिसकेपछि चिरोले यसलाई सफा गरेर भ्याउँछ। अनि यो भूतले लास्टमा मान्छेहरूलाई सुनहरू दिन्छ, सुनहरू दिन्छ। अनि चिरोले हाकुलाई खोज्नको लागि यसरी माथि माथि चढ्दै चढ्दै जान्छ। गएपछि हाकु यसरी बिरामी हुन्छ। बिरामी भएको हाकुलाई यसले आफ्नो काम गरेर पाएको चाहिँ एउटा औषधि चाहिँ हाकुलाई खुवाइदिन्छ। यो औषधिले यसको बाबाआमालाई चाहिँ फेरि पिगबाट चाहिँ मान्छे बनाउन सहयोग गर्थ्यो, तर पनि यसले हाकुलाई खुवाइदिन्छ। अनि हाकुलाई खुवाइदिएर यसले यो किन भएको भन्दा त बौसीको सौता अर्को बहिनीले, जुडुवा बहिनीले चाहिँ त्यसलाई त्यसको सिल तोडिदिएको हुन्छ। अनि त्यो सिल छोड्न जान्छ। त्यो सिल छोड्नको लागि चाहिँ यहाँबाट निक्लिने बेलामा यो भूत अहि खाइरहेको भूतले मान्छेलाई खाइरहेको हुन्छ। मान्छेलाई पनि खाने, खाँदा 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 यति धेरै खान्छ कि फेरि मान्छेहरू डराउँछन्। अनि लास्टमा चिरोले यसलाई पनि सन्चो बनाइदिन्छ। अनि चिरो त्यो जुडुवा बहिनीको, बौसीको जुडुवा बहिनीको घरमा लाग्छ। लाग्दा चाहिँ भूतले पछि पछि लाउँछ र भूतलाई पनि यसले सँगै लिएर जान खोज्छ। ट्रेनमा चढ्नको लागि चारजनाको टिकट हुन्छ। यो टिकट चाहिँ ट्रेनले दिन्छ र उसले भनेको ठाउँमा यो ट्रेनले पुर्याइदिन्छ। र यसरी यिनीहरू भौसीको अर्को बहिनीको घरमा पुग्छन्। घरमा पुगेपछि यो चाहिँ एकदमै दयालु खाले बक्सी हुन्छ। खासमा यसले हाकुले चाहिँ यसको सिल तोडेर अर्कोलाई ल्याइदिएको कारणले गर्दा मात्र रिसाइकी हुँदोरहेछ। अनि यसरी यिनीहरूले यहाँ बसेर एकदम धेरै रमाइलो गर्छन् र यसरी रमाइलो गर्दा गर्दै एक दिन हाकु आउँछ। हाकु खासमा ड्रागन हुन्छ
र ड्रागनमा चाहिँ चढेर चाहिँ यो फिर्ता हुन्छ र बुढीले पनि आफ्नो सिल दिएको भएर माफी दिन्छ हाकुलाई। अनि यसरी हाकुसित फर्किने क्रममा चिरोले चाहिँ हाकुको नाम चाहिँ काहाको रिभर हुन सक्ने कुरा जनाउँछ। यसमा के हुन्छ भन्दा यदि नाम चाहिँ जानियो भने बल्ल आफ्नो दुनियाँमा जान सकिने हुन्छ, त्यही भएर यसले आफ्नो नाम काहाकु भन्ने बित्तिकै यो काहाकु चाहिँ चेन्ज भएर मान्छे भन्छ। र यसरी बोक्सीले अन्तिममा चाहिँ बोक्सीको छोरा पनि चिहिरोसँगै हुन्छ, साथी हुन्छ, यो मुसो बनेको हुन्छ र अन्तिममा त्यसले हाकुले बाबाआमालाई छोडिदिन्छ र यिनीहरू यो दुनियाँबाट बाहिर आउँछन्। बाबाआमाले यो कुरा सबै भुलिसकेका हुन्छन्। थ्याङ्क यू।